मेसेज यो छ कि हिजो हाम्रो टेस्टिङ स्याम्पल टेस्टिङ गर्दाखेरि हामीले टोटल टेस्ट हिजो बिहानभरिमा टोटल 330 टेस्ट गरेको थियो। त्यो मध्येमा हाम्रो 6 र नयाँ केस पोजिटिभ डिटेक्ट भएको छ र त्यो 6 र नयाँ पोजिटिभ डिटेक्ट भएको चाहिँ यस प्रकार छ। अब जस्तो मैले तपाईँलाई नाम त भन्नु सक्दिनँ। एकजना चाहिँ हाम्रो सीसीसीटी चिसोपानीको फेसिलिटी क्वारेन्टाइनबाट पोजिटिभ भएको छ। उहाँ बहिनी चाहिँ 18 इयर्सको फिमेल हुनुहुन्छ, बहिनी हुनुहुन्छ र उहाँ राबङलाका हुनुहुन्छ र उहाँ आउनु भएको रहेछ चेन्नईबाट अन 30th। अब साउथ राबङलाको हुँदाखेरि उहाँलाई सीसीसीटीमा उहाँलाई राखेको छ र उहाँको नेगेटिभ आयो र यो चाहिँ उहाँको नेगेटिभ आएको तपाईँलाई सबै याद भएको। हामी आजकल सबैलाई फेसिलिटी क्वारेन्टाइनमा हालेर 5 दिन खत्तम भएर 6 डेदेखि हामी टेस्टिङ सुरु गर्छौँ र उहाँहरूको सबैको त्यो 6 डे सकेर टेस्टिङ गर्दाखेरि चाहिँ हामीले टेस्ट गर्दा नेगेटिभ पोजिटिभ भएको र तर उहाँसँग हुने अरू जतिजना हुनुहुन्छ उहाँको चाहिँ सबै नेगेटिभ आएको छ उहाँसँग, कारण रुटिन टेस्टिङ गरेको छ त्यो फेसिलिटी क्वारेन्टाइनमा। अरू सबैको टेस्ट नेगेटिभ छ, उहाँ एकजना मात्रै पोजिटिभ छ र उहाँ त्यहाँ पेसेन्टलाई चाहिँ हामी इमिडिएटली हिजो राति नै एसएनएम सिफ्ट गरेको छौँ र अरू चाहिँ हामीले त्यो सीसीसीटीमै राखेको छौँ र त्यो सीसीसीटीमा अब हामी नयाँ मान्छे कोही हाल्नु सक्दैन, कारण उहाँहरू चाहिँ अब डाइरेक्ट एक्सपोजर फर्स्ट कन्ट्याक्टहरू हो र उहाँहरू अहिले त्यहीँ छ र जब उहाँहरूको 14 डेज पुग्छ फेरि हामी रिपिट टेस्ट गर्नुपर्छ। टेस्ट गरेर नेगेटिभ भयो भने चाहिँ त्यहाँदेखि उहाँलाई हामी घर पठाउँछु, तर जबसम्म टेस्ट हामीले फेरि रिपिट नगरिकन हामी उहाँले घर पठाउन सक्दैन। फर्स्ट केस चाहिँ उहाँ हो। सेकेन्ड केस चाहिँ हिमालयन फार्मेसीमा राखेको छ गर्ल्स होस्टेलमा। उहाँ पनि हुनुहुन्छ 28 वर्षीय बहिनी हुनुहुन्छ, रिनकको हुनुहुँदो रहेछ। उहाँ चाहिँ सिलगढीमा 2 महिना बस्नु भएर सिलगढीबाट आउनु भएको रहेछ 27 तारिकको दिन। 27 तारिकको दिन आएर सिलगढी आएर उहाँलाई अब इस्टको बागले गर्दा हिमालयन फार्मेसीमा राखेको रहेछ र उहाँसँग त्यो दिन आउने चाहिँ बसमा 10 जना हुनुहुन्थ्यो र उहाँ 10 जना आउनेहरूमा एकजना रोयल प्लाजामा हुनुहुन्छ, 3 जना रुमतेकमा हुनुहुन्छ, रुमतेक स्कुलमा, त्यहाँदेखि 6 जना चाहिँ हाम्रो हिमालयन फार्मेसी त्यहीँ हुनुहुन्छ र यो टेस्ट हुने बहिनीको चाहिँ एउटा फ्यामिली हाल्नु भएको छ 4 जना र त्यो 4 जना चाहिँ एउटै रुममा बसेकोमा त्यो बहिनीको चाहिँ टेस्ट पोजिटिभ आयो। त अरूहरूको टेस्ट अब रुमतेकको 3 जनाको नेगेटिभ छ। त्यहाँदेखि हाम्रो हिमालयन फार्मेसीमा टोटल 35 जनाको टेस्ट गरेकोमा चाहिँ 7 तारिक दिन टेस्ट गरेको चाहिँ हिजो रिपोर्ट आएर 1 जना पोजिटिभ भएको र उहाँहरू लिएर आउने 10 जनाको ड्राइभर चाहिँ जोरथाङ बस्नुहुँदैछ र उहाँको आज स्याम्पल निकाल्नु भनेर हामीले भनेको छौँ र त्यहाँदेखि टोटल अब जुन चाहिँ हिमालयन फार्मेसीमा 35 जना भएको र सबैजनाको टेस्ट चाहिँ नेगेटिभ छ अहिले चाहिँ र गर्दा उहाँको टेस्ट फेरि हामी छुट्टी हुनुभन्दा अगाडि 14 दिनमा फेरि टेस्ट गर्नुपर्छ र उहाँहरू चाहिँ अघि मैले भनेको 27 तारिक आउनुभएको। उहाँको बादमा चाहिँ अझै 9 जनालाई हालेको रहेछ त्यही हिमालयन फार्मेसी होस्टेलमा र त्यो 9 जनाको टेस्टमध्ये 4 जनाको चाहिँ आज 5 दिन नागेर 6 दिन हुँदैछ र आज लिँदैछ 4 जनाको र 5 जनाको चाहिँ अझै 5 दिन नागेको छैन र गर्दा उहाँहरू अहिले 5 दिन कम्प्लिट हुनेसम्म पर्खेको छौँ। सो सायद भोलि पर्सि पुग्छ होला, त्यहाँदेखि उहाँहरूले त्यहाँको टेस्टिङ उहाँहरूको रिमेनिङ 5 जनाको टेस्ट हुन्छ। त अरूहरूको जति यो 5 जना बाहेक र 4 जनाको टेस्ट आज पठाउनु भए अरूहरूको चाहिँ नेगेटिभ छ टेस्ट र हिमालयन फार्मेसी त्यो होस्टेल पनि हामीले अब अरूहरूलाई आउनेलाई हामीले बन्द गरेको छौँ। अब हामी त्यहाँ कसैले हाल्दैन र त्यो चाहिँ एउटा कन्टेनमेन्ट एरिया हुन्छ जस्तो प्रकारले हामीले सीसीसीटीलाई गरेको छौँ। र सिमिलरली अब क्योङसाको अरू 4 जना टेस्ट आउनेहरू चाहिँ क्योङसाको हुनुहुन्छ। त्यो क्योङसाको चाहिँ एकजना 33 इयर्स फिमेल र 44 इयर्सको मेल चाहिँ मिस्टर एन्ड मिसेस हुनुहुँदो रहेछ र उहाँ 2 जना चाहिँ गेलिङको हो र एकजना 23 वर्षीय चाहिँ योक्सामको हुनुहुन्छ मेल भाइ र एकजना 42 वर्षको थर्पुको हुनुहुन्छ। सो उहाँ 4 जना चाहिँ उहाँ सिलगढीबाट 302 बसमा आएर यसमा फर्स्ट मेल अब जुन चाहिँ मिस्टर एन्ड मिसेस भन्ने उहाँ 2 जना चाहिँ बस चेन्ज गरेको रहेछ। जस्तै अब 302 बस नम्बरमा सिलगढीदेखि मेल्ली आएको रहेछ, त्यो बसमा चाहिँ 1 जना चण्डीगढको र 7 जना दिल्लीको आउनु भएको रहेछ सँगै। त्यहाँदेखि मेल्लीदेखि फेरि स्क्रिनिङ भए चाहिँ बस नम्बर 278 मा गएछ। तर यो चाहिँ सबैजना सिधा हामीले क्योङसामा हालेको छ। सो उहाँहरू सबै सँगै बसेको छ। त्यो उहाँहरूको अब हामी टेस्ट फेरि गर्नेवाला छौँ र 23 वर्षीय योक्सामको चाहिँ 632 नम्बर बसमा सिलगढीदेखि मेल्ली आउनु भएको छ। त्यसमा 7 जना दिल्लीको थियो भने 1 जना युपीको या 2 जना एउटा फरिदाबाद गर्दा 2 जना युपीको रहेछ र गत जम्मा 9 जना थियो त्यो बसमा। उहाँहरू सेम बसमा चाहिँ सिधै क्योङसा फेसिलिटी क्वारेन्टाइनमा जानुभएको। सिमिलरली 42 इयर्सको फिमेल पनि बस नम्बर 0015 मा सिधा सिलगढीदेखि मेल्लीदेखि चाहिँ
उता यसमा गएको छ हाम्रो सिधा क्योङसा फेसिलिटी गर्ने उहाँसँग ट्राभल कति भएको थियो डिटेल मैले आज पाउन सकिनँ तर त्यो हुनसक्छ 10-12 जना र तर उहाँले सधैँ सबैलाई सिधा सिलगढीदेखि क्योङसा फेसिलिटी क्वारेन्टाइन सेन्टरमा पुर्याएको छ र यो यस्तो प्रकार छ यो जतिजना फेसिलिटी क्वारेन्टाइनमा जानुभएको छ सबजना तिनै आइसोलेटेड छ उहाँहरू त्यही ठाउँमा र जति पनि यो फेसिलिटी क्वारेन्टाइनमा उहाँहरू 3वटा फेसिलिटी क्वारेन्टाइन बस्नु भएको छ हामीले कन्टेन गरेर राखिसकेको छौँ र उहाँहरूको सबैको टेस्ट चाहिँ हामी फेरि अब छुट्टी गर्नुभन्दा अगाडि या 14 डेजको बादमा हामी फेरि टेस्ट गर्छौँ त्यो टेस्ट गरेर हामी त्यहाँ नेगेटिभ भयो मात्रै हामी छुट्टी गर्छौँ र जसको चाहिँ कसैको पोजिटिभ आयो भने चाहिँ हामीले भन्दैछौँ उनीहरूको 14 डेजमा 2 खेप पर्छ सो उहाँहरूको कुनैको पनि पोजिटिभ छैन एक्सेप्ट फर द पेसेन्ट त्यो 6जना पेसेन्ट हिजो राति नै एसएनएममा हामीले सिफ्ट गरिसकेको छौँ र यो छ हाम्रो हिजोको पोजिटिभ केस र यसले गरेपछि हाम्रो अब टोटल सिक्किममा नम्बर अफ पोजिटिभ केस चाहिँ अब 10 जना भयो र हामीले तर एउटा कुरा मिडियालाई म यो भन्न चाहन्छु कि हामी 10वटा केस भयो 12वटा केस भनेर हामी अत्तालिनु हुँदैन कारण 10 जना भयो भने 20 जना भयो भने ट्रिटमेन्ट त्यही हो र अर्को कुरा चाहिँ ट्याक्कै नेगेटिभ पोजिटिभ एउटै नआएको भयो भने हामीले अलिकति सबैजनाको अलिकति फिङ्गर पोइन्टिङ चान्सेस थियो कारण कुनै पनि रिपोर्ट नेगेटिभ या कुनै छैन भन्दाखेरि इट लुक्स कि एज इफ हामीले रिपोर्ट लुकाएको जस्तो टेस्टिङ पुरा नभएको जस्तो त्यस्तो देखिन्छ सर अब 10 जना आएको छ 10 जना हामीलाई जुन पेसेन्ट अहिलेसम्म हामी एडमिट गरेको हामीले देखिहालेको छौँ एसटिएनएममा सबैजनाको इलाज राम्रै भइरहेको छ र एसटिएनएमको हामीले उहाँको जतिको इलाज गर्ने क्षमता छ त्यो पनि हामीले देख्यौँ सबैको ट्रिटमेन्ट राम्रोसँग भइरहेको छ र अब अर्को कुरा चाहिँ हिजोको जुन चाहिँ नेगेटिभ भएको माथि म अलिकति भन्न चाहन्छु र यसमा हिजो बेलुका समिट टाइम्सले पनि अलिक भनेछ प्रेस कन्फरेन्स बोलाएन भनेर तर एउटा कुरा म यहाँ यही भन्न चाहन्छु अब हेल्थ डिपार्टमेन्ट गएर सेफ्टी भएपछि मेरो काम खालि बुलेटिन र प्रेससँग यो मात्रै होइन मेरो अरू पनि धेरैवटा ड्युटिजहरू छ प्रोग्राम म्यानेजमेन्ट हुन्छ हामी कतिवटा प्लानिङ हुन्छ के हुन्छ मिटिङ्सहरू हुन्छ त्यो पनि हुन्छ सो एभ्री टाइम हामी प्रेस गर्नु कन्फरेन्स गर्नु भ्याउँदैन होला र कुनै टाइममा तपाईँहरू अब मिडियालाई नै म छोडिदिन्छु यो चाहिँ या आइपिआरलाई यो रिक्वेस्ट गर्छु कुनै टाइममा कहीँ डाउटफुल भयो के लाग्यो भने तपाईँलाई अब कुनै टाइममा यो भयो भने तपाईँलाई भन्नुहोस् हामी त्यही पाराले हामी एनी टाइम प्रेस कन्फरेन्स तपाईँको अनुसार जहिले तपाईँ जरुरत लाग्छ तपाईँले मलाई भन्नुहोस् तर म इन्डिभिजुअली एक जना गरेर म सबलाई यो गर्न सक्दिनँ होला तपाईँ आउनुभयो भने सबजना सँगै आइदिनुहोस् म एकैचोटि तपाईँहरूलाई एकैचोटिमा क्लियरिफिकेसन दिइहाल्छु र हिजोको जुन चाहिँ नेगेटिभ भएको कुरा मैले हिजो बुलेटिनमा कभर भयो सायद कहीँ अलिकति राम्रोसँग मैले क्लियरिफिकेसन दिन सकेको सकेन त्यो मैले भन्नु सक्दिनँ तर जुन प्रकारले कतिवटा क्वेरी भएन भन्ने खालको कुरा आउँदैथ्यो अब त्यो भनेर चाहिँ मैले आज तपाईँको छेउमा यो समक्षमा राख्न चाहन्छु र यो हिजो भएको 4 जुन चाहिँ नेगेटिभ भयो 3टा त्यो चाहिँ कस्तो बार भयो भने एउटा कुरा चाहिँ हामीले यो स्याम्पल्सहरू हामी अस्ति 25 तारिक अगाडि पठाएको स्याम्पल्सहरू हामीले 28 तारिकदेखि स्याम्पल एउटै पठाएको छैन सिलगढीमा र यो टेस्टको 2टा जुन चाहिँ टेस्ट आयो त्यो 2टा टेस्ट चाहिँ सिलगढीको एनबिएमसीले हामीले फर्मली हामीले रिप्लाई पनि पठाएन उहाँले कि युजली नर्मली कुनै पनि टेस्ट पोजिटिभ भयो नेगेटिभ भयो उहाँले हामीले इमेलमा उहाँले हामीले रिपोर्ट गर्नुपर्छ कि तपाईँको यो 2टा पोजिटिभ आयो इमिडिएटली गर्नुपर्छ तर त्यो रिपोर्ट कुनै आएन हामीलाई तर हाम्रो यहाँ अफिसको आइडिएसपीको मान्छेहरू अब अलिकति केयरफुल भएको गर्दा उहाँलाई आइडिएसपी पोर्टलमा हामी आइसिएमआर पोर्टल हेरिबस्छौँ आइसिएमआर पोर्टलमा त्यो 2 जना नाम देख्दाखेरि हाम्रो यहाँको रहेछ भने हामीले याद पायो याद पाउँदाखेरि खासमा चाहिँ अब त्यस्तै पाराले ट्रान्सपेरेन्सी नराख्ने हामीले नभनिकन हामीले यहाँ बोलाएर टेस्ट गरेर पनि गर्नु सक्थ्यो तर अब कुनै पनि चिज पोजिटिभ भएको भाइ आइसिएमआरको रिपोर्ट आउँछ त्यो दिन मलाई एकदम याद छ मैले भनेको हामीले फर्मल रिपोर्ट आएन तर हामीले आइसिएमआर पोर्टलबाट भेटाएर चाहिँ हामी आफैले चिनेर चाहिँ हामीले यो पोजिटिभ भनेर हामीले सार्वजनिक गर्दैछौँ भने हामीले त्यो पनि भनेको थियो र त्यो गरेर हामीले आइसिएमआरको पोर्टलबाट निकालेर हामीले पोजिटिभ डिक्लेयर गरेको थियो तर जब पेसेन्ट एडमिट भएपछि हाम्रो मनमा पनि अलिकति शङ्का पनि थियो गर्दै हामीले इमिडिएटली यहाँ आएर हाम्रो रिपिट गर्दा चाहिँ हाम्रो नेगेटिभ आएको र यो आधारमा हामीले एउटा यो चिठी पनि पठाएको छौँ हामीले उता नर्थ बेङ्गलको मेनलाई त्यो डाक्टर अरुम्बा सरकार भनेर चाहिँ मेन एचओडी उहाँलाई हामीले प्रिन्सिपल सेक्रेटरीबाट हामीले यो चिठी पनि पठाएको छौँ कि अब दिस इज टोटल उहाँको तर्फबाट यो अलिक नेग्लिजेन्स नै भएको जस्तो लाग्छ हामीलाई कारण कुनै पनि पोजिटिभ नेगेटिभ हामीले इन्फर्म नगर्दा पनि हुन्छ हामीलाई तर कुनै पनि पोजिटिभ आएपछि उहाँलाई हामीले इमिडिएटली इन्फर्म गर्नुपर्ने थियो र यसको हामीले कपी टु चिफ सेक्रेटरी गभर्मेन्ट अफ वेस्ट बेङ्गल सेक्रेटरी मिनिस्टर अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर दिल्ली प्रिन्सिपल सेक्रेटरी हेल्थ एन्ड फ्यामिली वेस्ट बेङ्गलमा पनि हामीले कपी पठाएको छौँ यो चिठी कारण यो चाहिँ वी फिल एज केसेस बेसी भएर सम्हाल्न नसक्नु होला अब त्यो बुझ्नु पऱ्यो तर एटलिस्ट पोजिटिभ आएको चाहिँ नेगेटिभ वी डोन्ट एक्सपेक्ट
तर पोजिटिभ जुन आउँछ त्यो चाहिँ उहाँलाई हामीलाई खबर गर्नुपर्ने थियो, हामीलाई त्यस्तो लाग्छ र गर्दा हामीले यो चिठी पनि पठाइसकेको छौँ। अस्ति हामीले यो 7मा पठाएको, 7मा हाम्रो टास्क फोर्सको मिटिङ थियो सन्डेको दिन, त्यसको बादमा आएर हामीले पठाएको। र अर्को कुरा चाहिँ त्यो गर्दाखेरि उहाँले नेगेटिभ त्यो आउँदाखेरि हामीले त्यहाँदेखि फेरि रिपिट गर्दा उहाँको नेगेटिभ हो। तर नेगेटिभ भनेर यो पेसेन्टलाई अहिले छुट्टी गरेको छैन, किन हामी तपाईँलाई भन्दैछु जहिले पनि पोजिटिभ भएको एकखेप केस आएपछि चाहिँ हामीले चाहिँ पर्खेर 14 दिनसम्म पेसेन्टलाई एडमिट गरेर 14 दिनको बादमा 24 आवर्स हामी 2टा स्याम्पल टेस्ट गर्छौँ र नेगेटिभ छन् छुट्टी गर्छौँ भनेर हामीले भनेको छु। र हिजो एउटा टेस्ट भयो, आज फेरि एउटा टेस्ट गर्दैछ। सो आजको पनि नेगेटिभ हामी देन इट इज कन्फर्म द्याट दे आर नेगेटिभ। तर आज फेरि पोजिटिभ हामी फेरि त्यो भन्न सक्छौँ, त्यस्तो केही आयो भने हामीले तपाईँको छेउमा यो गर्नु चाहन्छु। र अर्को कुरा जुन चाहिँ अरू मुम्बई रिटर्न थियो, थर्ड नेगेटिभ भएको मुम्बई रिटर्न भएको भाइ चाहिँ आउँदाखेरि उसको चाहिँ एउटा के रहेछ भने सिम्टम्स रहेछ, अलिकति मुम्बईमा सिम्टम्स भएको रहेछ। तर त्यो सिम्टम्स हुँदाखेरि उहाँले कम्प्लेन गरेनछ। जस्तै पाएको एकजना मुम्बईबाट पोजिटिभ आएको पनि तपाईँलाई याद छ, बसमा चढ्दै गर्दाखेरि उहाँले जस्तै अब पोजिटिभ रिपोर्ट आयो, तर उहाँले डिक्लेयर गर्दा हामीले इमिडिएटली उहाँले एक्सन लियो। यो भाइले चाहिँ मुम्बईमा पनि कम्प्लेन गरेनछ, यहाँ आउँदा पनि कम्प्लेन गरेर यहाँ आएर एकखेप उहाँले सिफ्ट गरिसकेपछि चाहिँ अलिक फिभर हो भनेर लिएर आउँदा हामीले टेस्ट गऱ्यो। तर त्यो टेस्ट गर्दाखेरि उहाँको पोजिटिभ निक्ल्यो, विकली पोजिटिभ। हाम्रो पनि त्यो टेस्ट थुप्रो किसिम हुन्छ, विकली पोजिटिभ हुन्छ, प्लस त्यसमा भाइरल लोड हेर्नुपर्छ। भाइरल लोड हेर्दाखेरि उहाँको भाइरल लोड एकदमै मिनिमल थियो हुँदाखेरि देन वी सेड अब डिक्लेयर त गर्नु पऱ्यो पोजिटिभ आएछ। सो वी डिक्लेयर इट एज पोजिटिभ। तर हामीले 2-3 दिनमा फेरि टेस्ट गरेको गर्दाखेरि उहाँको चाहिँ उसको चाहिँ नेगेटिभ थियो, गर्दाखेरि उहाँको मतलब असिम्टोमेटिक थियो। त्यो फर्स्टमा भाइरल लोड कम्ती छ भने विकली पोजिटिभ आयो, त्यो नेक्स्ट टाइम 2-3 दिन बादमा गर्दा चाहिँ हिजो गर्दा चाहिँ उहाँको नेगेटिभ आएको। सो यस्तो पाराले टर्न भएको। र यो दुईवटा जुन चाहिँ बहिनीहरूको नेगेटिभ आयो उहाँको हामीले कन्ट्याक्ट ट्रेसिङ पुरा गरिसकेको र कन्ट्याक्ट ट्रेसिङ पुरा गरेर उहाँहरूको हामी एकजना त्यो बहिनी जुन चाहिँ देन्चुङ कामराङको बहिनी त होम क्वारेन्टिनमा गएर पनि अर्काले अलग्गै सेड बनाएर उहाँले फ्यामिलीले अलग्गै राखेको छ, उहाँलाई खानाहरू सानो आफै गरेर खाँदा उसको चाहिँ केही प्रब्लम थिएन। सो जहाँ चाहिँ हामी आशा गर्छौँ केही त्यस्तो के छैन होला। र हामीले अब अलिकति डाउट एकैचोटि टर्न नेगेटिभ पनि भन्नु सक्दिनँ। अब हामीले डाउट चाहिँ अलिकति पहिला नै नेगेटिभ थियो कि सायद रिपोर्टिङ गलत भयो कि त्यो हामी भन्नु सक्दिनँ। र कारण अब त्यो चाहिँ हामी अब आइसिएमआरबाट के भन्छ हेरौँ, तलबाट हामीले नर्थ बेङ्गल यसबाट हामी चिठी पठाएछौँ, उहाँबाट के रिप्लाई त आउँछ होला, त्यो आयो भने हामी त्यही प्रकार तपाईँहरूको सामने हामी सार्वजनिक गर्न चाहन्छौँ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा अब हामीले के भन्न चाहन्छौँ भने हाम्रो अब हेल्थमा केसेस आउँदैछ, यो एक्सपेक्टेड हो। अब जब यत्रो रिटर्निजहरू जब एकदम रेड जोन मुम्बई पुणे दिल्ली जहाँ चाहिँ पुरा केसेस भइरहेको त्यहाँबाट अब रिटर्नै हामीले लिएर आउँदैछ भने हामीले त्यो पोजिटिभ हुने त एक्सपेक्ट गर्नै पर्यो। सो यो पोजिटिभ भएर एकदमै ब्रेकिङ न्युज परे त हुँदैन। यो चाहिँ पोजिटिभ आएपछि हामीले इन्फर्म गर्नु चाहिँ तपाईँहरूलाई हाम्रो काम हो र हाम्रो काम हो इमिडिएटली पोजिटिभ भएको बित्तिकै हामीले उहाँको कन्ट्याक्टहरूलाई राखेर सबैलाई लिएर आएर टेस्ट गराएर र पेसेन्ट पोजिटिभ भएकोले इलाज गर्ने ड्युटी चाहिँ हाम्रो हेल्थ डिपार्टमेन्टको, त्यो हामी सबैजना गरिरहेको छौँ। र जतिसक्दो हामीले प्यानिकी सिचुएसन क्रिएट नगरौँ। हामीले जति बेसी पोजिटिभ भयो 10 कुनै के भनेर दिँदाखेरि पब्लिकमा प्यानिकी नभएर बरु जतिसक्दो म अस्तिदेखि भनिरहेको छु तपाईँहरूले यो होम क्वारेन्टिन र फेसिलिटी क्वारेन्टिन राम्रो फलो गरौँ न। सबजना सिकेको मान्छेहरू डिसिप्लिन भएर हामी आशा गर्छौँ हाम्रो हुनुपर्ने मान्छेहरू सबजना डिसिप्लिन नै आशा यो राम्रोसँगले पहिला फेसिलिटी क्वारेन्टिन फलो गरेर गएपछि घरमा गएर तपाईँले हेरचाह गर्ने छैन भने अरू राम्रोसँग तपाईँले आफै डिसिप्लिन भएर एउटा रेस्पोन्सिबल सिटिजन भएर होम क्वारेन्टिन चाहिँ राम्रोसँग फलो गऱ्यो भने यो कहीँ सर्ने चान्स हुँदैन तपाईँहरूले नि। तर अब तपाईँले एकखेप टेस्ट नेगेटिभ बनाएर गएको बित्तिकै अब त म नेगेटिभ भनेर तपाईँ एकैचोटि घुमिहिँड्नु हुँदैन। हामीले किन 14 डेज अफ फेसिलिटी क्वारेन्टिन र 14 डेजको होम क्वारेन्टिन भयो, कारण 28 डेज चाहिँ एकदमै जरुरी हो। कारण यो बिचमा भन्नु सक्दैन कुनै दिन फेरि पोजिटिभ हुनसक्छ, कसरी नेगेटिभ त्यो नेगेटिभ अलवेज पनि भन्नु सक्दैन, पोजिटिभ अलवेज भन्नु सक्दैन। पोजिटिभ यो भयो इलाजबाट नेगेटिभ हुनसक्छ, नेगेटिभ पनि आज दिनमा तपाईँ नेगेटिभ हुनसक्छ, के थाहा भएर अलिक दिन पछाडि फेरि पोजिटिभ होला। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अलिकति सबैजना केयरफुल हुनुपर्छ। 28 दिन चाहिँ मजाले तपाईँहरूले राम्रोसँगले फेसिलिटी क्वारेन्टिन र होम क्वारेन्टिन चाहिँ मजाले फलो गरिदिनु भयो भने यसमा अरू केही प्रब्लम हुनेवाला छैन। र यो हामीले एउटा कुरा 10 केसेस आयो भने तपाईँ कुनै पनि प्यानिक नहुनुहोस्, डराउनु पर्ने केही जरुरी छैन। एससिएनएममा हामीले ट्रिटमेन्ट गरिहाल्छौँ। र यो पेसेन्ट अब हामीले यहाँ हेर्नुभयो भने म्याक्सिमम् पेसेन्ट चाहिँ सिम्टमलेसहरू छ। सिम्टमलेस भनेको बित्तिकै ट्रिटमेन्ट पनि खासमा बेसी हुँदैन, उहाँको अब्जर्भेसन हुन्छ र उहाँको रुटिन जुन चाहिँ बिमारीमा हुने त्यहाँको रुटिन टेस्टहरू हस्पिटलमा आएर सबै टेस्ट गरेर प्यारामिटर्सहरू सब ठिकठाक छैन सबै हेर्नुपर्छ उहाँको। र उहाँलाई कतै
अब कोही बेला अक्सिजनको कमी भएको छ भने हामी अक्सिजन दिन्छौँ, रुगा मार्गीमा अलिकति एन्टिबायोटिकहरू भएन अलिकति दिनुपर्छ, ज्वरो हामीले फिभरको दबाई दिनु पर्यो र त्यस्तो पाराले हुन्छ। जुन प्रकारले पेसेन्टको सिम्टम्स हुन्छ त्यही पर इलाज गर्नु मात्रै हो, त्यस्तो केही हाइफाई इलाज केही छैन। हामी यति मात्रै आशा गरौँ सिक्किममा त्यो जो चाहिँ भेन्टिलेटर चाहिने त्यस्तोहरू केस चाहिँ नभइदियोस्, हामी त्यो चाहिँ आशा गरौँ। अहिलेसम्म जस्तो पाराले सबै सिम्टमलेस पेसेन्टहरूलाई हामी ट्रिटमेन्ट गर्दै पठाउँदैछौँ र त्यस्तै पाराले हामीले यस्तै कन्टिन्यू होस् भन्ने आशा चाहिँ गरौँ। र फर्स्ट केस जुन चाहिँ हामीले फर्स्टमा एडमिट भएको थियो पेसेन्ट जुन चाहिँ भाइ फर्स्ट केस जुन चाहिँ हामीले जिएनबी राबङला भएको थियो उहाँको पनि हामी टेस्ट गर्दैछौँ। हिजो अस्ति भर्खर गर्दा पनि उहाँको टेस्ट चाहिँ अझै पोजिटिभ छ, नेगेटिभ भएको छैन। तर नेगेटिभ नहुनेसम्म उहाँलाई छुट्टी गर्न सक्दैन र गर्दाखेरि उहाँको तर भाइरल लोड एकदमै कम्ती छ। भाइरल लोड कम्ती भयो भने ट्रान्समिसन इज भेरी लेस, ट्रान्समिसन हुने चान्सेस हुँदैन। त्यसले गर्दाखेरि भाइरल लोड एकदम कम्ती छ र हामी अझै पर्खिरहेको छौँ। अझै अलिक दिनमा फेरि हामी रिपिट गर्छौँ र सपोज कुनै टाइममा उहाँको नेगेटिभ आयो भने फेरि 24 आवर्समा 2टा टेस्ट गर्नुपर्छ जम्मा। नेगेटिभ एउटा हामी अब उहाँको पोजिटिभ छ गर्दा फेरि 24 आवर्समा गर्ने फाइदा छैन। सो हामी 2-3 दिन पर्खेर फेरि एउटा पोजिटिभ फेरि टेस्ट गर्छौँ। गर्दा नेगेटिभ आयो भने फेरि इमिडिएटली विदिन 24 आवर्स अर्को टेस्ट पनि गरेर नेगेटिभ छ भने चाहिँ त्यहाँदेखि हामी उहाँलाई छुट्टी गर्छौँ। नर्थ बेङ्गलमा स्याम्पल नपठाइने डिसिजन पनि एक हिजो त्यो स्याम्पल बोक्ने उहाँ स्याम्पल बोक्ने गाडी र ड्राइभरलाई पनि हामी एकदम थ्याङ्क यू भनेर बिदा पनि गरिसकेको छौँ। त्यसको मतलब अब 100% हामी सिलगढी त कुनै स्याम्पल पठाउनु हुन्छ होइन, कारण हामी आफै अब सेल्फ सफिसियन्ट छौँ। हामी आफ्नो भाइरल ल्याब पनि हुँदैछ, ट्रु नेट पनि हुँदैछ, हामी दुइटैमै हामी कभर गरिहाल्छौँ। र यहाँ एउटा तपाईँहरूको खबर यो हो, हामी जुन चाहिँ आरटिपिसिआर जुन चाहिँ भाइरल ल्याबमा टेस्ट गर्ने चाहिँ हामी सबै रुटिन जति कन्ट्याक्ट ट्रेसिङ जुन छ सबै जति चाहिँ अब हुनुपर्ने हामी सब त्यसमा गर्दैछौँ। र जुन चाहिँ ट्रु नेट जुन चाहिँ 1 घन्टा लाग्छ त्यसमा चाहिँ इमर्जेन्सी टेस्टहरू चाहिँ हामी त्यहाँ गर्दैछौँ। जस्तो अब इमिडिएटली कन्ट्याक्ट ट्रेसिङको हेरिहाल्नुपर्ने चाहिँ त्यस्तो चाहिँ हामी त्यहाँ त्यसमा हेर्छौँ। एक्टिभ केस 10 कि 11 भयो सर तपाईँले त SCCT facility quarantine. She is a 18 years old female. She is from Rabungla, and we have traced her all the contacts. Like she had traveled from Chennai on 30th of May, and there were around like 8 people in that total detail in the bus, and they were all tested negative. They are in CCCT, and we have tested all of them, around 35 of them, and all are tested negative. And now that CCCT center has been contained, and we are going to do the testing of all those negative who are tested negative again before they are discharged from the facility quarantine. Now second case is from Himalayan Pharmacy Girls Hostel. She is a 28 years old female. She hails from Rinok. She had arrived from Siliguri because she was there for almost 2 months in Siliguri, and with her she arrived in Rampur on 27th of May, and there were 10 people around in the bus along with her, and out of them 1 is put in Royal Plaza, 3 are in Rumtik Senior Secondary School, and 6 are in Himalayan Pharmacy Girls Hostel. And out of this 6, 4 are from one family. Out of this, 1 is tested positive, and the driver is from Jorthang, and her test, the driver's test will be done from Jorthang only, and the remaining tested are to be tested on 7th June, and all are tested negative. And then this total 35 inmates are tested negative from Himalayan, and after 27th there were 9 more inmates who joined in Himalayan Pharmacy. Out of these, 4 will be tested today because they will be completing their 5 days today, and remaining 5 will be tested when they complete their 5 days of facility quarantine. And at present, Himalayan Pharmacy has been declared as a close containment area. We are not going to put anyone else in that facility quarantine. And regarding 4 cases from Kyongsa facility quarantine, they had travelled from Delhi, Delhi and Chandigarh and UP, 3 places. And out of that, 1 are male and female, they are husband and wife, 44 years and 33 years of female. They are from Geling, and they have been travelling by bus 302 from Siliguri to Melli. And in that bus, there was 1 from Chandigarh and 7 from Delhi. And from Melli, after the screening, they travelled by bus number 278 to a facility quarantine at Kyongsa, in which there were total 7 passengers. And the next is 23 years old male who is from Yoksam. He had travelled from Siliguri to Melli by bus number 630, and from same bus they travelled to
like facility quarantine. In that there were 7 from Delhi and 2 from UP. And the fourth case is from Tharku. She is a 42 years old female. She traveled by bus 0015 from Siliguri to facility quarantine on the same date. So they are all being tested, and mostly except for the this Himalayan pharmacy 5 tests which is to be done after a few days. The rest all are being tested, and 4 tests are being today. We'll see the report, and the rest maximum all the tests are negative, but they will be tested again before they are discharged from the facility quarantine. And regarding the tests which were tested negative yesterday, one was from Denchung and the other one was from Kamrang. They were in facility quarantine for 14 days, and since there was lots of chaos in the facility quarantine due to non-arrival of the report from the North Bengal Medical College, and the inmates, they wanted to go home because they have been in that facility quarantine for 14 days, and there was lots of pressure due to space, due to pressure from the inmates and their relatives. So after 14 days, and as per the guideline of Government India and guideline of Sikkim government, usually facility quarantine is for 14 days, and if they are fine without symptom, then we send them home. Then they are advised 14 days of home quarantine. So same guideline was followed, and they were discharged after 14 days, and they were sent home. Then later on we realized from the ICMR portal that 2 of these tests were positive. So when we got that, and without any hesitancy, we came in front of the media and we declared that they were tested positive. But meanwhile, we had a doubt because we didn't get the email report from North Bengal Medical College, though we saw the report in the ICMR portal, but we declared it. Then since there was doubt, so we admitted them. Next day, yesterday, we tested them, but they were found to be negative. And meanwhile, we have contacted all their contacts and all, and we have sent all the samples. Might be their samples. Report will be coming today. And then the third case negative was he had traveled from Mumbai in the same train in which one person was detected to have positive when he was boarding the bus. So in the same train he had come, and he had some symptoms. So we admitted him and we tested him 3 days back, where it was weekly tested positive. So with low viral load. But since it is a positive, we can't say it is a negative. So we declared it. But since it was weekly positive, so we repeated the test again after 3 days, and he was also tested negative. So that was a good thing for us, that number of cases were less. So we declared that, and because there's anything to be hidden from the media or from the public of Sikkim. Every person has got right to know what is going on in the state. So we declared that. So, and regarding this carelessness of the North Bengal Medical College, our Principal Secretary has written to North Bengal Medical College Microbiology Head of Department on 7th of June after our task force meeting, and we have sent the copies to Chief Secretary of West Bengal, to West Bengal Secretary Health, and even we have sent the copy to the Union Health Secretary, Government of India.